नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। नेपाल भारतबीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुनेमा जोड। सबै वामपन्थी पार्टीलाई तालमेलका लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आग्रह। एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्ने चिन्ता व्यक्त। नेपालको इतिहासमै आर्थिक वर्ष 2078-79 मा नेप्सेमा ऐतिहासिक रेकर्ड। कुल बजार पुँजीकरण भने 28.46% घट्यो। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जनाको ज्यान गयो। पोर्चुगलको तापक्रम 47 डिग्री सेल्सियस भन्दा धेरै। र एसियन गेम्सको विशेष प्रशिक्षणलाई निरन्तरता दिने राखेप सदस्य सचिव घिसिङको भनाई। स्ट्रेथ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेसलाई अघि बढाउन सहयोग गर्ने प्रतिबद्धता। सुरु गरौँ नेपाल भारत सन्धि सम्बन्धी समाचारबाट। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारतबीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका अध्यक्ष दाहालले फाउन्डेसन फर पब्लिक अवेरनेस एन्ड पोलिसीले शनिबार नयाँ दिल्लीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै कूटनीतिक संवाद मार्फत दुई मुलुकबीच देखिएका समस्याहरू समाधान गरेर जान पनि सो सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको हो। त्यस अवसरमा उहाँले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुकबीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले नेपाल भारतबीचको सम्बन्ध परापूर्व कालदेखि नै प्रगाढ रहेको उल्लेख गर्दै त्यसमा कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सकिने बताउनुभयो। Before I conclude, I express my sincere thanks once again to the Foundation for Public Awareness and Policy for organizing this event. I reiterate my unflinching hope for closer and mutually rewarding relations between our two countries in the days to come. अध्यक्ष दाहालले नेपालको कृषि पूर्वाधार पर्यटनमा लगानी बढाउन पनि भारतसँग आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारले निर्यातजन्य उद्योगलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै त्यसमा लगानी गरेर पनि उच्च प्रतिफल लिन सकिने अवसर रहेको स्पष्ट पार्नुभयो। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा अध्यक्ष दाहाल भारत भ्रमणमा जानुभएको हो। यस क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आइतबार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारत भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्लीमा भएको भेटवार्तामा दुई देशको सम्बन्धका विविध विषयमा छलफल भएको छ। भेटवार्तापछि ट्विट गर्दै विदेश मन्त्री जयशंकरले प्रचण्डलाई स्वागत गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै छलफल फलदायी भएको बताउनु भएको छ। उहाँले आर्थिक सहकार्यमा केन्द्रित भएर छलफल भएको पनि जानकारी दिनुभएको छ। छिमेकी पहिलो नीतिलाई प्रतिबिम्बित गर्दै नेपालको विकास र समृद्धिको पहिचान चाहनामा भारत सदैव भरपर्दो साझेदार रहने पनि भारतीय विदेश मन्त्री जयशंकरले उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ सबै वामपन्थी पार्टीहरूलाई तालमेलका लागि आग्रह गर्नुभएको छ। मुलुकलाई सङ्कटबाट जोगाउनका लागि पनि सबै वामपन्थी शक्तिहरू तालमेल गरेर अघि बढ्नुपर्ने उहाँको तर्क थियो। नेपालमा वामपन्थीहरू मात्रै देशभक्त महत्त्वपूर्ण शक्ति भएको उल्लेख गर्दै उहाँले उनीहरू बीचमै एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उहाँले सबै वामपन्थी नेताहरूले कमी कमजोरी भए आत्मसमीक्षा गर्दै तालमेलको बाटोमा अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेता श्रेष्ठले आफै सिद्धिने बाटोबाट बस्न पनि वामपन्थी शक्तिहरू मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल चीन हिमालयन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा बोल्दै उहाँले तत्काल पार्टी एकताका लागि आधार नबने पनि वामपन्थी दलहरूबीच तालमेल गरेर जान सकिने पटक पटक दोहोर्याउनुभयो। अहिले
पनि वामपन्थी शक्तिहरू 2/3 भन्दा बढी छन् यो देशमा। अहिलेको विभाजन र चिराचिराको स्थितिलाई छोड्दिने हो र एकताबद्ध गर्ने हो भने, अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति पनि देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्ने शक्तिहरूले एकताबद्ध भएर सम्पूर्ण अरू देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातिर अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ। नेता श्रेष्ठले नेपालको परराष्ट्र नीतिलाई स्वतन्त्र बनाइराख्न दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रको सहायक संगठन योङ कम्युनिस्ट लीग वाइसिएल नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै वाइसिएलले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। साथै वाइसिएलले आर्थिक सङ्कट र विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरुन्त रोक्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका साथै युवाहरूको क्षमता अभिवृद्धिका लागि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने माग वाइसिएलले राखेको छ। यसका साथै किसानलाई समयमै मल बिउको उपलब्ध गराउनुपर्ने, विद्यार्थीलाई पाठ्य सामग्रीको व्यवस्था तुरुन्त गर्नुपर्ने र सामाजिक विकृति, विसङ्गति तथा हिंसाको विरुद्ध प्रभावकारी कदम चाल्न ऐन कानुनको समयानुकूल परिमार्जन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 205 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3090 परीक्षणमा 205 जनामा संक्रमण पुष्टि भएको हो। 1179 पीसीआर परीक्षणमा 152 जना र 1891 एन्टिजेन परीक्षणमा 53 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 51 रहेको छ। शनिबारसम्म नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1385 पुगेको छ। संक्रमित मध्ये 1344 जना होम आइसोलेसनमा छन् भने 41 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 17 जना आइसियुमा छन् र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। प्रदेश अनुसार सबैभन्दा धेरै कोरोना संक्रमित बागमती प्रदेशमा छन्। बागमतीमा 1052, प्रदेश 1 मा 71, मधेसमा 68, गण्डकीमा 60, लुम्बिनीमा 45, सुदूरपश्चिममा 36 र कर्णालीमा 12 जना संक्रमित होम आइसोलेसनमा छन्। बागमतीमा 34 जना, प्रदेश 1 मा 5, मधेस र लुम्बिनीमा 1 जना होम आइसोलेसनमा छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,82,989 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न पनि छुट्टा छुट्टै दिन तोकेको छ। महानगरले सूचना जारी गरी साउनदेखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै दिन सङ्कलन गर्ने जनाएको छ। साउन 1 गतेदेखि हप्तामा 4 दिन फोहोर सङ्कलन हुने भएको छ। आइतबार र बुधबार कुहिने फोहोर सङ्कलन गरिने महानगरले जनाएको छ। त्यस्तै सोमबार र शुक्रबार नकुहिने फोहोर सङ्कलन गरिने भएको छ। घरमै फोहोर वर्गीकरण गरी तोकिएको दिनमा तोकिएको फोहोर व्यवस्थापनका लागि सहयोग गर्न महानगरले अनुरोध गरेको छ। घरमा नै फोहोर वर्गीकरण नगरिए कारबाही गरिने महानगरले जनाएको छ। महानगरको वातावरण तथा कृषि विभागद्वारा जारी सूचनामा स्रोतमा नै फोहोरको पृथकीकरण नगरेमा फोहोर सङ्कलन नगर्ने र काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 थ तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 38 थ अनुसार कसुर माने प्रत्येक पटक 500 रुपैयाँ जरिवाना हुने बेहोरा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीलाई कमभन्दा कम क्षति हुने गरी सत्तारूढ दलहरूबीच प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। शनिबार भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा नेता कोइरालाले यस्तो भनाइ राख्नु भएको हो। त्यस सम्बन्धमा केन्द्रीय समितिमा व्यापक छलफल भइरहेको र त्यसले आवश्यक निर्णय लिने उहाँको भनाइ थियो।
गठबन्धनको बारेमा नेपाली कांग्रेसमा एकदम सबैले व्यापक रूपमा छलफल हुँदैछ। आज पनि म आजै फर्केर फेरि आज पनि सेन्ट्रल कमिटीको बैठक चल्दै नै छ। त्यसमा एकदम व्यापक छलफल हुँदैछ कसरी जाने भन्ने कुरामा। नेता कोइरालाले पार्टीको विधान अनुसार अझै केन्द्रीय कोषाध्यक्ष समेत चयन गर्न नसकेको भन्दै पार्टी सभापति शेरबहादुर देउवाप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीलाई विधि र विधानमा हिँडाउन नेतृत्वलाई सचेत गराउने काम आफूहरूले गरिरहने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले पछिल्लो समय मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले पछिल्लो दिनमा सहायताको नाममा विकासको नाममा सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले मुलुकको परराष्ट्र नीति चिन्ताजनक अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले सबै दलहरूसँग परामर्श गरेर तत्काल साझा धारणा सहितको परराष्ट्र नीति बनाउन सरकारसँग आग्रह समेत गर्नुभयो। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर अघि बढ्न सके त्यसले मुलुकको राष्ट्रिय नीति र परराष्ट्र नीतिमा कुनै समस्या नआउने पनि अध्यक्ष लिङ्गदेनले दाबी गर्नुभयो। नेपाल चीन हिमालयन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसको चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा बोल्दै उहाँले सत्ता स्वार्थकै लागि दलहरूले जे पनि गर्ने गरेकोले मुलुकमा विदेशी हस्तक्षेप बढ्न गएको तर्क समेत गर्नुभयो। नेताको स्वार्थ, दलको स्वार्थभन्दा देशको स्वार्थमाथि राख्नुपर्छ। यसलाई हामीले शिरमा राखेर अगाडि गयौँ भने मलाई लाग्छ कि हाम्रोमा हस्तक्षेप भयो, विदेशीहरूको दबाब भयो भन्नुपर्ने दिन आउँदैन। अध्यक्ष लिङ्गदेनले सबै दलको सहमतिमा साझा परराष्ट्र नीति बनाउन सके मुलुकले बाह्य मुलुकको हस्तक्षेप झेल्नु नपर्ने पनि पटक पटक दोहोर्याउनुभयो। जनता समाजवादी पार्टी जसपाका 2 जना केन्द्रीय सदस्य सहित 69 जनाले पार्टी परित्याग गरेका छन्। पार्टीमा स्वेच्छाचारिता बढेको, एकलौटी ढङ्गबाट सञ्चालन भएको, नीति नियम र नेतृत्व प्रष्ट नभएको र पार्टीको सङ्गठनात्मक संरचना अनुसार चल्नुपर्नेमा व्यक्ति, ठेकेदार र भ्रष्टाचारी हावी भएको, जनताको हितमा नभई सीमित आसेपासे नातेदार र दरबेदारहरू चङ्गुलमा पार्टी डुब्दै गएको आरोप लगाउँदै उनीहरूले पार्टी परित्यागको घोषणा गरेका छन्। शनिबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय सदस्य वीरेन्द्र यादव र टेकबहादुर साक्य, प्रदेश सदस्य सलाउद्दिन अहमद, जिल्ला सदस्य एवं जगराथापुर गाउँपालिका अध्यक्ष उम्मेद्वार कृष्णमोहन यादव, पर्सा निर्वाचन क्षेत्र नम्बर 4 का अध्यक्ष लालबाबु शाह, जिरा भावनी गाउँपालिका संयोजक राजबली यादव, ठोरी गाउँपालिका संयोजक रामबहादुर पाखरिन लगायतले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी ओली नेतृत्वको अघिल्लो सरकारलाई हटाउने काममा विदेशीको साथ रहेको बताउनु भएको छ। पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत रहनुभएका अध्यक्ष यादवले भू राजनीतिक प्रभावकै कारण ओली प्रधानमन्त्रीबाट पूर्व प्रधानमन्त्री बन्नुभएको खुलासा गर्नुभएको हो। नेपाल चीन हिमालयन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसको चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा बोल्दै उहाँले नेपालको राजनीतिक कतै न कतै भू राजनीतिक प्रभाव देखिँदै आएको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष यादवले राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक भए पनि नेपालमा भने बाह्य प्रभाव पनि सँगै जोडिएर आउने गरेको पनि उल्लेख गर्नुभयो। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्, तर बाहिरी कारण पनि जोडिएका छन्, भू राजनीति पनि जोडिएको छ। अध्यक्ष यादवले सरकारले रुस युक्रेन युद्धमा युक्रेनलाई साथ लिएर गल्ती गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। 2 ठूला छिमेकी मुलुक भारत र चीनले सो सम्बन्धमा तटस्थताको नीति लिएको बेला नेपालले भने युक्रेनको पक्ष लिएर गल्ती गरेको उहाँको भनाइ थियो। मुलुकको सार्वभौमिकताको रक्षा गर्न पनि भू राजनीतिकले प्रभाव पार्ने भएकाले त्यसमा सचेत भएर अघि बढ्नुपर्ने अध्यक्ष यादवले बताउनुभयो।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पूर्वी मोरङका सयौं मानिसलाई सामुदायिक वनको निगुरो नै रोजगारीको स्रोत बनेको छ। सामुदायिक वनमा पाइने निगुरोबाट नै सयौं परिवारले रोजगारी पाएका छन् भने उनीहरूको दैनिक जीवन गुजारा हुने गरेको छ। निगुरोको सिजन भएकाले पनि निगुरो टिप्नका लागि मोरङका सामुदायिक जंगलमा जाने गरेका मानिसहरू बिहानैदेखि उल्लेख्य हुने गरेका छन्। परिवार चलाउन तरकारी व्यापारीहरू निगुरो टिप्नका लागि टाढा टाढाबाट सामुदायिक जंगलमा जाने गर्छन्। पूर्वी मोरङका जंगलमा बिहानै झिसमिसेबाट नै डोको बोकेर पस्नेको ठूलो संख्या देख्न सकिन्छ। चैत महिनादेखि कार्तिकसम्मको निगुरो पाइने सिजनलाई केन्द्रित गरेर उनीहरू वर्ष दिनको आफ्ना गुजारा चलाउन जंगल धाउँछन्। जंगल पसेका मानिसहरू बिहान 11 बजेसम्ममा डोकोभरि निगुरो बोकेर निस्कन्छन्। सिराहा, सप्तरीदेखि झापाको काकटभित्तासम्मका व्यापारीहरू निगुरो टिप्न आउने गरेका छन्। पथरी, शनिश्चरे, कानेपोखरी, लेटाङ, भौन्ने, लक्ष्मी मार्ग लगायतका सामुदायिक वनमा प्राकृतिक निगुरो पाइन्छ। यही निगुरोका कारण कतिपयको दैनिक गुजारा चल्ने गरेको छ। स्थानीय बजारदेखि काठमाडौँका भान्सासम्म पुग्ने यहाँको निगुरोले हजारौंको संख्यामा मानिसलाई रोजगारी दिएको छ। लकडाउन अघि काठमाडौँसम्मका व्यापारी आएर निगुरो लैजाने गरेको स्थानीय व्यापारीहरू बताउँछन्। गत वर्ष कोरोना महामारीका कारण बन्दाबन्दी भएपछि भने निगुरो निकासी लगभग ठप्प भएको उनीहरूको भनाइ छ। यस वर्ष भने पहिलाको तुलनामा निगुरो उत्पादन कम भएको छ। 20 वर्ष अघिदेखि पथरी र बेलबारी बीचका जंगलको निगुरो संकलन गर्दै धरान, विराटनगर, इटहरी, दमक, बिर्तामोड लगेर बिक्री गर्दै आएको निगुरो व्यापारीहरू बताउँछन्। निगुरो व्यापार गरेरै आफ्नो दैनिक गुजारा चलिरहेको उनीहरू बताउँछन्। 32 सालदेखि गर्न थालेको होइन, अनि के अरे अब 10 पैसा मुठाले म बेच्दै थिएँ। अहिले फेरि म गर्न थालेँ। अब यही निगुरोको व्यापार, अब निग्रैमा फाइदा हुन्छ त के गर्नु, निग्रै बेच्न मन लाग्छ। अरूभन्दा निग्रैमा मलाई भयो। 17 रुपियाँ लगभग पर्छ, यहाँ 25 रुपियाँले बेच्छु। अब अहिले चाहिँ लानु पाउँदा त नानी हुन्थ्यो नि, 400, 500, 800 हुन्थ्यो। सबै लानु दिँदैन, सबै पथरी, शनिश्चरे, लेटाङ, बेलबारी नगरका साझेदारी वन क्षेत्रमा दैनिक 300-400 मानिसले निगुरो टिप्दै आएका छन्। धेरै मजदुरहरूले दैनिक निगुरो बेचेरै परिवार चलाउने गरेका छन्। यो क्षेत्रमा 100 हारहारी ठेकेदारले दैनिक ठूलो संख्यामा निगुरो संकलन गरी विभिन्न बजारमा बिक्री गर्ने गरेका मजदुर बताउँछन्। दैनिक एकजनाले 30 देखि 70 मुठासम्म निगुरो टिप्ने गरेको उनीहरूको भनाइ छ। निगुरो टिप्ने एकजनाले दैनिक 400 देखि 600 रुपियाँसम्म त कसैले 2000 रुपियाँसम्म कमाउने गरेको उनीहरू बताउँछन्। 1800 जस्तो हुन्छ, कहिले 2000-2500 त्यस्तो। 150 जना हुन्छ एक दिनमा पस्छ निगुरो टिप्ने। 30 मुठादेखि 35 मुठा, 30 मुठा 1000। अनि यहाँ बसेर बेच्यो भने 20 मुठो, उनीहरूले खाले दिँदाखेरि सबै उठाउँदा 17ले। दैनिकको एउटा व्यापारीले कमसेकम थोरै लाने रेट छ, मुठा नभएदेखि 400-500। मैले चाहिँ अहिलेसम्म 500-400-600 यस्तै उठाएँ। निगुरो टिप्न विद्यालय तहमा पढ्ने बालबालिकादेखि कलेज स्तरमा पढ्दै गरेका विद्यार्थीले समेत बिदाको समयमा निगुरो टिपेर पढाइ खर्च जुटाउने गरेका छन्। निगुरो टिप्नेमा बालबालिका र स्कुले विद्यार्थी मात्र हुँदैनन्। लकडाउन अघि पथरी, शनिश्चरे, लेटाङ, बेलबारी क्षेत्रबाट दैनिक 5 गाडी निगुरो काठमाडौँ आउने गरेको थियो। पूर्वी मोरङमा पाइने अर्ग्यानिक तरकारी निगुरोलाई ब्रान्डिङ गर्न सके प्रदेशकै आमदानीको स्रोत बन्न सक्ने प्रचुर सम्भावना रहेको उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2078-79 धितोपत्र दोस्रो बजारका सूचकहरूमा निकै उतार चढाव आएको छ। यो वर्ष शेयर बजार नेप्सेमा 873.92 अङ्कले गिरावट आएको छ। गत असार 31 गते बजार मापन गर्ने सूचक 2883.38 बिन्दुमा रहेको थियो। एक वर्षको अवधिमा नेप्से 873.92 अङ्कले घटेर परिसूचक 2009.46 बिन्दुमा रोकिएको छ। यो आर्थिक वर्षको कारोबारमा बजारले भन्ने नयाँ उचाइ रच्यो।
नेपाली पुँजी बजारको इतिहासमा शेयर बजार यो वर्ष ऐतिहासिक रह्यो। बजारमा आएको गिरावटले लगानीकर्ता जसरी मालामाल बने त्यसैगरी कतिपयले आफ्नो सम्पत्ति पनि गुमाएका छन्। गत असार मसान्तमा 2883.38 बिन्दुमा रहेको बजार साउन लागेपछि निरन्तर बढेको थियो। बजारमा क्रमशः सुधार आउँदा बजारले भदौ 2 गते नयाँ इतिहास रचेको थियो। उक्त दिन बजार 3198.6 बिन्दुमा रोकिएको थियो। त्यस यताको कारोबारले उक्त रेकर्डलाई तोड्न सकेको छैन। ऐतिहासिक रेकर्ड कायम गरेको दिन कुल बजार पुँजीकरण 44 खर्ब 68 अर्ब 50 करोड 53 लाख कायम भएको थियो। आर्थिक वर्ष 2077-78 को अन्तिमसम्म कुल बजार पुँजीकरण 40 खर्ब 10 अर्ब भन्दा बढी थियो। गत वर्षको तुलनामा यस वर्ष कुल कारोबार रकम 17.35% र कुल कारोबार किता 26.81% कम भएको छ। यो वर्ष बजारमा देखिएको उतार चढावको प्रभाव लगानीयोग्य पुँजीको अभाव भएसँगै बढेको ब्याजदर र राष्ट्र बैंकले शेयर धितो कर्जामा गरेको कडाइलाई नै लिएको छ। आर्थिक वर्षको अन्तिम दिन पनि बजारले लगानीकर्तालाई सामान्य खुसी दिएर गएको छ। आगामी आर्थिक वर्षदेखि गैर आवासीय नेपालीको लागि धितोपत्र दोस्रो बजार खुल्ला गर्न कानुनी व्यवस्था गर्ने सरकारको तयारी छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने व्यवस्था पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा गरेको छ। गत साउनबाट बढेको बजार आउने साउनबाट के हुने हो आम लगानीकर्ताको चासोको विषय बनेको छ। सिमेन्ट उद्योगको कच्चा पदार्थ उत्खनन गरेको स्थानमा वर्षयाममा भलको दियो व्यवस्थापन हुन नसकेका कारण पाल्पाको तिनाउ गाउँपालिकाका सिङ्गो बस्तीको नै उठिवास भएको छ। खाने उद्योगका कारण पाँचकुण्ड गाउँका बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्थामा आएको छ। रूपन्देहीको भैरहवामा अवस्थित अल्फा सिमेन्ट उद्योगले तिनाउ गाउँपालिकाको दोमानमा चुनढुङ्गा उत्खनन गर्दा खानी क्षेत्रको भल व्यवस्थापन नगर्दा तल्लो तटीय क्षेत्रका बासिन्दाको उठिवास नै भएको छ। अत्यन्तै कमजोर भूभाग रहेको पाँचकुण्डमा खानी क्षेत्रबाट आएको भलका कारण यहाँको जमिनमा पहिरो जाँदा घर विद्यालय नै भासिने र चर्कने क्रम बढेको छ। खानीबाट आउने वर्षातको भलका कारण यहाँका खेतीयोग्य उर्वर भूमि बगरमा परिणत भएका छन्। दोभान पाँचकुण्ड गाउँमा सञ्चालित कालिका आधारभूत प्राथमिक विद्यालयको पठन पाठन अवरुद्ध नै हुने गरी क्षति पुगेको छ। अल्फा सिमेन्ट उद्योगका कारण गोठ भत्किएको, घरलाई पहिरोले च्याप्ने डर त्रासमा रात दिन बिताउनु परेको स्थानीयको भनाइ छ। घर चाहिँ अब पानी आउँदा सुत्न छैन, डराउनु पर्यो। घर माथिबाट सबै बग्छ कि भन्ने पहिरोले। बस्तीको तल्लो भागमा कचल खोला, खोलाभन्दा माथि सर्वोत्तम सिमेन्ट उद्योगको कच्चा पदार्थको पहुँच मार्ग भन्दा माथिल्लो भागमा रहेको पाँचकुण्ड गाउँ नै खानी उद्योगका कारण बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्थामा आएको छ। स्थानीय सरकार, स्थानीय प्रशासनबाट समेत उपेक्षित पाँचकुण्डमा खानीका कारण बसोबास नै उजाडिएको स्थानीयहरूको गुनासो छ। उनीहरू पानी पर्दा मात्र होइन अन्य समयमा पनि घरभित्र पस्नै नसकिने बताउँछन्। मेरो मात्र होइन, अब कतिपयको अब थाहा होला यहाँ गाउँको बारेमा है। सम्पूर्णको दुःख यस्तै छ। अब कसैको खेतैभरि भल गरेर वर्षभरि खाने धाने छैन। अब हाम्रो यहाँ बासे हुन्न, अब यस्तो छ घर। सिङ्गो गाउँ उजाडिदा सरकार बेखबर बनेको छ। खानी उद्योग सञ्चालकले पीडितको आवाज चितकारमा परिणत गरिदिएको छ। आफूहरूको समस्याप्रति सरकार गम्भीर नभए उद्योग सञ्चालनमा अवरुद्ध नै गर्ने चेतावनी स्थानीयहरूले दिन थालेका छन्। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। युरोपका 3वटा देशका जंगलमा भीषण आगलागी पनि भइरहेको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फैलन सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मी
गर्मीका कारण अग्नि नियन्त्रकलाई आगो नियन्त्रणमा लिन निकै हम्मे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखाप पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। गएको मङ्गलबार यता पोर्चुगलको तापक्रम 47 डिग्री र स्पेनमा 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको खबरमा उल्लेख छ। पोर्चुगलमा मात्रै 30,000 हेक्टर जङ्गल आगोले नष्ट गरेको छ। यो सन् 2017 मा 100 जनाको ज्यान जाने गरी फैलिएको डढेलो पछिकै ठूलो भएको बीबीसीले जनाएको छ। युरोपका अरू देश पनि गर्मी र तातो हावाले प्रभावित भएका छन्। इटलीका केही उपत्यकालाई सरकारले सुखग्रस्त क्षेत्र घोषणा गर्दै आपतकाल घोषणा गरेको छ। उत्तरी मोरक्कोमा आगो फैलिएपछि दर्जनौं गाउँ खाली गर्नु परेको छ। फ्रान्सको तापक्रम पनि 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। आउँदो हप्ता तापक्रम थप बढ्ने चेतावनी जारी भएको छ। मानव प्रेरित जलवायु परिवर्तनको ठूलो असर युरोपले भोगिरहेको छ। मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको ज्यान गएको छ। दुर्घटनामा 1 जना बाँच्न सफल भएका छन्। उत्तरी मेक्सिकोमा लागु औषध तस्करीमा संलग्नलाई पक्राउ गर्न खटिएको सैनिक हेलिकप्टर दुर्घटना हुँदा उनीहरूको ज्यान गएको मेक्सिकोको नौसेनाले जनाएको समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। नौसेनाको स्वामित्वमा रहेको ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोआमा एक दिन अघि पक्राउ परेका गुआडालाजारा कार्टेलका संस्थापक राफेल कारो क्विन्टेरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। अमेरिकाले आफ्ना अधिकारी एनारी क्यामरेना सालाजारको हत्या गरेकोले राफेललाई सुपुर्दगी गर्नुपर्ने माग गर्दै आएको छ। यो विषयलाई लिएर मेक्सिको र अमेरिका बीचको सम्बन्ध केही समय तनावपूर्ण भएको थियो। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एसियाली खेलकुद स्थगित भए पनि भोलि नै प्रतियोगिता हुन्छ भन्ने लक्ष्यका साथ खेलाडीको प्रशिक्षणलाई निरन्तरता दिने बताउनु भएको छ। नेपाल स्ट्रेन्थ लिफ्टिङ महासङ्घको आयोजनामा शनिबारबाट काठमाडौँमा सुरु प्रथम राष्ट्रिय खुल्ला स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतियोगिताको उद्घाटन गर्दै सदस्य सचिव घिसिङले जुनसुकै मितिमा एसियाली खेलकुद भए पनि नेपाली खेलाडी तयारी अवस्थामा रहनुपर्छ, विशेष प्रशिक्षणलाई निरन्तरता दिने बताउनुभयो। राखेपाको कबड हलमा 2 दिनसम्म चल्ने प्रतियोगिताको उद्घाटनपछि बोल्दै सदस्य सचिव घिसिङले खेलाडीमा स्ट्रेन्थ निकै आवश्यक भएको र राखेपाले पहिलो पटक फिजिकल परीक्षण गरेको बताउनुभयो। खेलको अहिले बन्द प्रशिक्षण स्पेशल ट्रेनिङहरू विशेष प्रशिक्षणहरू चलिराखेको छ। यसपटक पहिलो पटक फिजिकल टेस्ट गरेका थियौँ हामीले। फिजिकल टेस्ट गर्दाखेरि हाम्रा खेलाडीहरूमा जुन खालको एउटा स्ट्रेन्थ हुनुपर्छ, फिजिकल्ली फिट हुनुपर्छ, ती कुराहरूमा कतिपय कुराहरूमा हामीले हुनुपर्ने जति हामीमा पर्याप्तता नदेखिएको हामीसँग रिपोर्ट प्रारम्भिक रिपोर्ट प्राप्त भएको छ। घिसिङले अहिले पनि एसियाली खेलकुदका लागि 23 वटा खेलको विशेष बन्द प्रशिक्षणहरू भइरहेको जानकारी गराउँदै नेपालमा स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेसलाई अघि बढाउनका लागि राखेपाले आवश्यक सहयोग गर्ने समेत बताउनुभयो। पहिलो पटक काठमाडौँमा आयोजना हुन लागेको प्रतियोगितामा देशभरका 75 भन्दा बढी खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगितामा महिला र पुरुष खेलाडीले 3 स्पर्धामा प्रतिस्पर्धा गर्दैछन् र विभिन्न तौल समूहले प्रतिस्पर्धा हुँदैछ। पहिलो दिनको खेलमा विभिन्न तौल समूहका खेल सम्पन्न भएका छन्। आयोजकले तौल उचालेको आधारमा आइतबार मात्र नतिजा घोषणा गर्नेछ। तीनै स्पर्धाबाट समग्रको विजेताले किर्गिस्तानमा हुने विश्व च्याम्पियनसिपमा सहभागिता जनाउनेछ। सहभागी खेलाडीलाई सङ्घको आफ्नै खर्चमा सहभागी हुन पठाउनेछ। प्रतियोगितामा महिलातर्फ 58 केजी, 65 केजी र 65 माथिको तौल समूहमा प्रतिस्पर्धा हुँदैछ भने पुरुषतर्फ 6 तौल समूहमा प्रतिस्पर्धा हुँदैछ। यस्तै मास्टर्सतर्फ 65 केजी र 85 केजी माथिको स्पर्धामा प्रतिस्पर्धा हुँदैछ। आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नामिबियाले नेपाललाई जितका लागि 200 रनको लक्ष्य दिएको छ।
स्कटल्यान्डको यरमा टस जितेर पहिले ब्याटिङ गरेको नामिबियाले 49 ओभर 2 बलमा अलआउट हुँदै 179 रन बनायो। नामिबियाका लागि कप्तान जेहार्ड एरासमसले 53 रनको अर्धशतकीय इनिङ खेले। यस्तै डेभिड विसले 34 रन जोड्दा जेजे स्मिथ र डिभान लाककले समान 27 रन जोडे। जान निकोल र रुबेन ट्रम्पेलम्यानले समान 19 रन बनाए। नेपालका कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा बसिर अहमदले 1 विकेट लिए। यसअघि भएको पहिलो खेलमा नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो भने दोस्रो खेलमा घरेलु टोली स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। लिग 2 मा 36 खेलमध्ये अहिलेसम्म 18 खेल खेलेको नेपाल 17 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। नामिबिया 17 खेलमा 16 अङ्कका साथ 6औं स्थानमा छ। नेपालले आइतबार स्कटल्यान्डसँग खेल्नेछ। समान 36 खेल खेलेपछि लिग 2 को शीर्ष 3 मा पर्ने टोलीले सन् 2023 को जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्। शीर्ष 3 सँगै लिग 2 को 4औं र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाल भारतबीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुनेमा जोड। सबै वामपन्थी पार्टीलाई तालमेलका लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आग्रह। एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्ने चिन्ता व्यक्त। नेपालको इतिहासमै आर्थिक वर्ष 2078-79 मा नेप्सेमा ऐतिहासिक रेकर्ड। कुल बजार पूँजीकरण भने 28.46% घट्यो। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जनाको ज्यान गयो। पोर्चुगलको तापक्रम 47 डिग्री सेल्सियस भन्दा धेरै। र एसियन गेम्सको विशेष प्रशिक्षणलाई निरन्तरता दिइने राखेप सदस्य सचिव घिसिङको भनाई। स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेसलाई अघि बढाउन सहयोग गर्ने प्रतिबद्धता। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।